आज सर्वोच्च अदालत एक न्यायाधीशको इजलासबाट निवेदक ज्ञानेन्द्रराज आरण विरुद्ध नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड समेत भएको उत्प्रेषण परमादेश मुद्दामा रिटमा चाहिँ आदेश जारी भएको छ। भर्खरै मात्रै यो आदेश प्राप्त भएको छ। म आदेशको व्यवहार यहाँहरूलाई पढेर सुनाउने अनुमति चाहन्छु। निवेदकको तर्फबाट उपस्थित हुनुभएका विद्वान वरिष्ठ अधिवक्ताहरू श्री बालकृष्ण निपाने, श्री सुरेन्द्र भण्डारी, श्री ध्रुवलाल श्रेष्ठ, श्री बाबुराम गिरी र दिनेश त्रिपाठी एवं विद्वान अधिवक्ताहरू श्री ज्ञानेन्द्रराज आरण, श्री वसन्त प्रसाद रिमाल, डाक्टर श्री शिवकुमार यादव, श्री कीर्तिनाथ शर्मा पौडेल, श्री योगेश डङ्गोल, श्री आशिक राम कार्की, श्री नवराज पाण्डे, श्री विष्णुप्रसाद खनाल, श्री त्रिलोक बहादुर चन्द, श्री तोयानाथ ढुङ्गाना, श्री मणिराम उपाध्याय, श्री तुलसीराम पोखरेल, श्री अनन्तराज लुइटेल, श्री सीता खनाल, श्री लक्ष्मी कुमारी रेग्मी, श्री हरिप्रसाद कट्टेल, श्री इन्द्रप्रसाद अर्याल, श्री राजाराम घिमिरेले गर्नुभएको बहस समेत सुनियो। दुई, यसमा संक्रमणकालीन न्याय प्रक्रिया लामो समयसम्म टुङ्गो नलागेको भन्ने विषयको उठान गरी न्याय र परिपूर्ण सम्बन्धी कानुनी उपचारका सन्दर्भमा प्रस्तुत रिट निवेदन पर्न आएको कुरा निवेदन व्यवहारबाट देखियो। तसर्थ यसमा के कसो भएको हो? निवेदकको माग बमोजिमको आदेश किन जारी हुनु नपर्ने हो? माग बमोजिमको आदेश जारी हुनु नपर्ने भए सोको आधार र कारण सहित बाटोको म्याद बाहेक 15 दिनभित्र प्रत्यर्थी नम्बर एकले आफै वा कानुन बमोजिमको प्रतिनिधि मार्फत र अन्य प्रत्यर्थीहरूले महाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्नु भनी यो आदेश र निवेदनको प्रतिलिपि एक एक प्रति सहित म्याद सूचना जारी गरी रितपूर्वक तामेल गराई म्यादभित्र लिखित जवाब परेपछि वा पर्ने अवधि नागेपछि नियमअनुसार पेश गर्नु। तिन, अन्तरिम आदेश जारी गरिपाऊ भन्ने निवेदन मागका सन्दर्भमा हेर्दा निवेदनमा मूलत संक्रमणकालीन न्याय सम्पादनका सन्दर्भमा विचारणीय हुन आउने नेपालको संविधान र प्रचलित कानुनमा रहेका प्रावधान, यस अदालतबाट पटक पटक संक्रमणकालीन न्यायको विषय समावेश भएका विवादमा गरिएको व्याख्या र प्रतिवादित सिद्धान्त तथा अन्तर्राष्ट्रिय अभ्यास समेतका सन्दर्भमा हेरिनुपर्ने तथा व्याख्या र विश्लेषण गरिनुपर्ने सम्बन्धी प्रश्नहरू उठाइएको देखियो। यस प्रकारका कानुनी प्रश्नहरूको निरूपण पूर्ण सुनवाईको अवस्थामा गर्नु मनासिब देखिन्छ। अहिले माग बमोजिम अन्तरिम आदेश जारी हुनेसम्मको पर्याप्त कारण नदेखिएको हुँदा निवेदकको माग बमोजिम अन्तरिम आदेश जारी गर्न परेन। चार, रिट निवेदनमा उठाइएको विषयको महत्त्व, गम्भीरता र संवेदनशीलतातर्फ दृष्टिगत गर्दा प्रस्तुत विषयको निरूपण छिटो छरितो रूपमा गर्नु मनासिब देखिएकोले सर्वोच्च अदालत नियमावली 2074 को नियम 73(1) बमोजिम अग्राधिकार दिएको छ अरू नियमअनुसार गर्नु। आज यति नै आदेश भयो।